अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा चर्चित कलाकारहरू पक्राउ परेका छन्। बल्सी धुर्वे भनेर चिनिने मरिसमान श्रेष्ठ लगायतका कलाकारलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई आज पक्राउ गरेको हो। उनीहरूलाई काठमाडौँको स्वयम्भू लगायतका स्थानबाट नियन्त्रणमा लिइएको छ। पक्राउ परेहरूमा बल्सी धुर्वे भनेर चिनिने मरिसमान श्रेष्ठ, राजु मास्टर भनेर चिनिने राजु पौडेल, म्याकुरी भनेर चिनिने पवन खतिवडा, भटभटे माइला भनेर चिनिने बेगम नेपाली, युट्युबर एलिस राई, युट्युबर जलन खर्ती मगर, गणेश देवकोटा र सरोज घिमिरे रहेका छन्। पक्राउ परेकाले युट्युबबाट वान एक्सएप मार्फत बेटिङको प्रचार गरेको आरोप प्रहरीको छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी वान एक्स बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै उनीहरूले विज्ञापन गरेको देखिएको छ। आज चाहिँ होइन, अब हाँसम कि के गरौँ, एउटा विषय लिएर आएको छु। अब तपाईँहरूले टिकटकहरूमा पनि यताउति पनि देखिराख्नु भएको होला, वान एक्सबेट अनि मस्ट बेट। अब यो एप्लिकेसनहरूमा जुन पैसा कमाउने तरिका भनेर प्रचार अथवा प्रमोसन गर्थे नि, प्रमोट गर्थे, त्यो व्यक्तिहरूलाई चाहिँ समातेको छ। अब हुन त यसमा फेरि होइन, हामी नेपाली दाजुभाइहरूको पनि गल्ती हो, किनकि यदि तपाईँहरूलाई कुनै कुराको जानकारी चाहिएको छ भने तपाईँहरूले सब्सक्राइबर हेर्नुहुन्छ, कति छ, त्यसले कस्तो के भनेको छ, ए यसको त कम सब्सक्राइबर छ, यसले के राम्रो नलेज दिएको होला र भनेर चाहिँ तपाईँहरूले त्यो सोचेर पनि भिडियो हेर्नुहुन्न। होइन, मैले धेरैको हेरेको छु, तिन चारजना नेपालीहरूले युट्युबरहरूले हालेको भिडियोहरू छ, तपाईँहरूले मेरो म पनि देख्न सक्नुहुन्छ। जब एसिसी प्रिमियर कप चल्दै थियो नि नेपालमा, त्यतिखेर मलाई चाहिँ होइन अनलाइन पैसा अर्निङ गर्ने भन्छ, तर यसमा त पैसा लगानी गर्नुपर्छ, यस्तो पनि कसरी प्रमोसन गर्न सकेको होला अनलाइन त्यस्तोलाई भन्छ भनेर चाहिँ मैले तपाईँहरूको लागि एउटा भिडियो बनाएर दिएको थिएँ कि। तर त्यसमा चाहिँ के छ भन्दाखेरि, जो अलिकति चलेको अनुहार होइन, जो फेमस हुन्छ उसले चाहिँ भन्ने बित्तिकै ए यो त 100% नै हो भन्ने जुन तपाईँहरूको विचार छ नि, त्यो एकदमै गलत हो। आज आएर देख्नुभयो कसरी समातिराखेको छ। अब उनीहरूले पनि बुझ्नपर्ने कुरा हो है, अब कहाँ लगानी भइरहेको छ, कसरी अनलाइन, कि अनलाइनबाट चल्ने बित्तिकै त्यो अनलाइन अर्निङ हुन्छ र यार, यति पढे लेखेका कलाकारहरू होलान् होइन, आफै सिर्जना गर्छन् नाटक सिरियलहरू, त्यस्तो सिरियलहरू सबै कुरा आफैले सिर्जना गर्ने व्यक्तिले कसरी यस्तोसम्म गर्न सक्यो, मैले त विरोध पनि गरेको थिएँ है भिडियोमा। र ज जसले हेर्नुभएको छ तपाईँहरूले चाहिँ, मैले जहिले पनि भिडियोको, यदि तपाईँहरूले भिडियो पुरा हेर्नुहुन्छ भने बल्ल मात्र थाहा पाउन सक्नुहुन्छ कि यो भिडियोमा के भन्न खोज्दैछ भनेर। मैले तपाईँहरूलाई भनेको थिएँ नि, यो वान एक्सा ब्याट अथवा मस्ट ब्याटमा चाहिँ यसरी यसरी पैसा लगानी गर्नुपर्छ अनि मात्र पैसा कमाइ हुन्छ होइन। मैले तपाईँहरूलाई चाहिँ एउटा डेमो पनि देखाएको थिएँ, किनकि म यो मलेसिया बसेको ठाउँमा क्यासिनो, सेम क्यासिनो गेम प्लस अब पैसा तिरेर खेल्नुपर्छ नि। कतिपय व्यक्तिहरू घर नगएका पीडाहरू मैले देखेको छु, कतिपय साथीहरूले चाहिँ ए यो महिनामा स्यालेरी आएन, यो महिनामा चोरले लगिदियो, यस्तो गर्यो उस्तो गर्यो, बदनाम चोर अरू, पैसा आफूले खेलेर फाल्छन् होइन। सेम टु सेम यस्तै गेम हुन्छ के, त्यहाँ पनि अनलाइन नै चल्छ, नेटवर्क बिना चल्दै चल्दैन हो। अब यस्तोलाई यो अनलाइन जुवा भन्नुको साटो, अनलाइनबाट यति यति रिफर गरेर कमाउनु, हाहा कमाइ गऱ्यौ साथी, हो कमाइ गऱ्यौ। जो जो तपाईँहरू चाहिँ यस्तो यस्तो कुराहरूमा लाग्नुहुन्छ नि, तपाईँहरू त्यसैले सानो सब्सक्राइबर छ होइन, उसको सब्सक्राइबर एकदमै कम छ, यसले त केही राम्रो कुराहरू जान्दैन होला भनेर सोच्नुहुन्छ भने चाहिँ एकदमै गलत हुनुहुन्छ। को व्यक्ति कतिको सक्षम छ भनेर चाहिँ तपाईँहरूले बाहिरबाट देखेर मात्र थाहा पाउन सक्नुहुन्न के, उसले कस्तो शिक्षा दिइरहेको छ, त उसले युट्युबमा आफ्नो भिडियो मार्फत कस्तो इन्फर्मेसन दिइरहेको छ, त्यो बुझ्न जरुरी छ नि। यदि तपाईँलाई चाहिएको छ भने कम भ्युज किन नहोस् मान्छेको भिडियोहरूमा, त्यसमा गएर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र ए यो त यस्तो है, सबैसँग मिल्छ कि मिल्दैन भनेर चाहिँ तपाईँहरूले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। अब भर्खर त यति मात्रै देखा परेका छन्, अझ पछि पछि कति धेरै देखा पर्ने होलान्। 10-20 हजारको लोभमा प्रमोट गर्यो होइन भिडियो। अहिले यो जुन यो अनेक्सा बेट मस्ट बेटहरू छ नि, यो गेमहरू भनेको इन्डियामा एकदमै छ्यापछ्याप्ती चलिरहेको गेम हो, जुनलाई सट्टेबाजी पनि भन्ने गर्छ। यदि तपाईँहरूले मेरो भिडियो पुरा हेर्नुभएको छ भने तपाईँहरूले त्यहाँ पनि बुझ्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई म यसको यो भिडियोको अन्तिममा राखिदिनेछु, तपाईँहरूले त्यो भिडियो हेरेर
थाहा पाउन सक्नुहुन्छ. मैले तपाईँहरूलाई सबै भनिदिएको छु कि यसरी लगानी गर्नुपर्छ र यसरी चाहिँ कमाइ हुँदो रहेछ. तर अन्तिममा हेर्नु होला तपाईँहरूले, अथवा तपाईँहरूले स्किप गरेर अन्तिममा हेर्नु होला त्यो भिडियो. त्यसमा चाहिँ मैले तपाईँहरूलाई के सजेस्ट गरेको छु, यो एउटा प्रोपरली जुवा हो, तपाईँहरूले यो खेल्दै नखेल्नु होला. यस्तो मैले समस्याहरू देखेको छु कतिपय भनेर मैले सबै अपडेट गरेको छु. तपाईँहरू हेर्नु होला नि पहिला, होइन? मान्छेहरू 10-20 हजारको लोभमा यार, अब हामी त परे पनि दुःख गरेको मान्छे होइन, आफ्नो पसिना बगाएर पैसा कमाइराखेको. त्यही एउटा आफूले गरेको मेहनत चाहिँ अरूमा देख्छौँ कि, अरूले पनि कमाइराखेको होला. कतिपय स्टुडेन्टहरू नेपालमा छन् होइन, युवाहरू, उनीहरूले पनि अब केही गरी यताउति पैसा लगानी. आजभोलि मान्छेको साथमा मोबाइल हुन्छ होइन, मोबाइलबाट पैसा कमाउने भनेपछि प्रमोसन गर्दैपछि मान्छेलाई अलिकति उत्सुकता त हुन्छ नै. ए मोबाइलैबाट हुन्छ भने त हामीले के काम गर्नु पऱ्यो र भन्ने पनि हुन्छ कि. यस्ता यस्ता काम अनलाइन अर्निङ कस्तोलाई भन्छ भन्दाखेरि साथीहरू, होइन, यदि तपाईँहरूले कुनै पनि लगानी गर्नुहुन्न अथवा तपाईँहरूले आफ्नो मोबाइलबाट चाहिँ केही त्यहाँ अब कुनै टास्कहरू दिएको हुन्छ, कुनै केही दिएको हुन्छ, त्यसलाई कम्प्लिट गरेर कमाउन सक्नुभयो भने चाहिँ त्यसबाट हो कि हो. रिफर गरेर पनि त्यहाँ तपाईँहरूले चाहिँ पाउनुहुन्छ, तर त्यहाँ कुनै लगानी गर्नु पर्दैन. तर यसमा लगानी गर्नुपर्छ र यसमा एउटा ठुलो गल्ती चाहिँ नेपाल सरकारको पनि हो. सबैभन्दा बेमानी त नेपाल सरकार नै हो. अहिले आएर ल युट्युबरहरूलाई उनीहरूलाई चाहिँ देख्यो होइन, यिनीहरूले प्रमोसन गरे त्यसैले अब यिनीहरूलाई समात्नुपर्छ भनेर. अनि एसएससी प्रिमियर कप हुँदाखेरि चाहिँ देखेन, वान एक्साबेटको पुरै बोर्डहरू त साइड साइडमा थियो त. त्यो त झन् नेपालको पुरै अहिले पनि लगभग लाइभहरू हेर्नुपर्छ भने 10-20 हजार त पुरै लाइभमै हुन्थे मान्छेहरू. अनि वान एक्साबेटको पुरै बोर्डहरू टाँच्दा फेरि उनीहरूलाई त झनै हिम्मत हुन्छ होला त. ए यो त अनलाइन अर्निङ अलिअलि युट्युबरहरूले भनेको थिएँ, यहाँ पनि प्रमोसन गर्दैछ, अब यहाँबाट त साँच्चै नै पैसा कमाइ हुन्छ होला. यस्ता कुराहरू चाहिँ नेपाल सरकारले देख्दैन, त्यतिखेर नै त्यो बोर्ड हटाउनु पर्दैन. यदि थाहा थियो भने त त्यो पनि त हटाउनु पऱ्यो नि, क्यानललाई त्यस्तो प्रमोसन गर्न नदिन पर्ने. अनि आएर अहिले युट्युबरहरूलाई समातिराखेको छ. अब समात्नु त अब समात्नु नै पर्छ होइन, अर्काको जिन्दगीमा खेलवाड गर्न त पाइँदैन. जुवा मैले भनेको थिएँ नि, जुवा तास खेल्नु त नेपालमा एउटा सानो टाइम पास बिना पैसाको खेले पनि समातेर खुवाइदिन्छ होइन तासहरू. यो त झनै महामारीवाला हो, बिमारी हो भनेर मैले अपडेट गरेको थिएँ. यस्ता कुराहरू चाहिँ हाम्रो नेपालमा त अब के हो, अब मान्छेहरू पनि त्यस्तै हुन् कि, हामीहरू जनताहरू नै त्यस्तै हो. अब भन्छ नि ए राम्रो मान्छेले भनेको छ, एउटा चर्चित अनुहारले भनेको छ भने 100% नै होला भन्ने सोध्छन्. त्यसैले कसको कति नलेज छ त्यो चाहिँ बुझेर मात्र तपाईँहरूले अलिकति आफूलाई पनि अगाडि प्रोग्रेस गर्न सक्नुहुन्छ होइन. होइन भने तपाईँहरू पनि यस्तै यस्तै जुवाहरूमा फस्दै जानुहोला, किनकि आजभोलि यस्ता गेमहरू थुप्रै आइराखेका छन्, थुप्रै आइराखेका छन्. मैले जुन धेरैको हेर्छु कि अनलाइन अर्निङ यसरी गर्न सकिन्छ, उसरी गर्न सकिन्छ. अनि एकचोटि मैले बनाइदिएको थिएँ पर डे, मैले एउटा गेम खेलेर 1 लाख कमाएँ अथवा यहाँ $1000 होइन. अनि लास्टमा पनि मैले त्यसमा भनिदिएको थिएँ कि यो पुरै स्क्याम गेम हो, यस्तो गेमबाट चाहिँ तपाईँहरूको नेटवर्क प्लस मोबाइलको खराबी मात्र हुन्छ साथीहरू, नखेल्नु होला भनिदिएको थिएँ. एक दुईजनाले चाहिँ किन हुँदैन ब्रो, म बनाइदिन्छु आउनुहोस् भन्ने कुरा गर्थे. अब उनीहरूलाई जानकारी छ होला, गर्छन् होइन, तर सबै नेपालीहरूलाई जानकार छैन. पेपल एकाउन्टहरू खोल्न सक्दैन अनलाइन अर्निङ गर्नेमा पनि, नेपालमा त्यति सजिलो छैन के. तपाईँहरू बुझ्ने गर्नुहोस् होइन भने तपाईँहरू पनि खाल्टोमा जानु होला. अनि अरू साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने, यस्ता जुवावाला एप्लिकेसन जुन छन् त्यस्तो चाहिँ प्रमोसन नगर्नु होला, होइन भने तपाईँहरू पनि जेलको हावा खानु पर्ला. अथवा तपाईँहरूको एउटा राम्रो पहिचान छ भने जेलसम्म पुग्नुभयो भने पनि तपाईँहरूलाई एकदमै धब्बा लाग्न सक्छ है. यो कुराहरू पनि बुझ्नु होला. र जो पनि साथीहरू हुनुहुन्छ आफ्नो दुःख र परिश्रम मेहनतलाई बुझ्नु होला, तपाईँले कसरी पैसा कमाउनु भएको छ त्यो बुझ्नु होला, होइन भने तपाईँहरू अन्यथा लत चाहिँ नलगाउनु होला है. यस्ता कामहरू गर्दै नगर्नु होला. अहिले मलेसियामा पनि धेरै नै त्यस्तै हालत भएका केटाहरूलाई मैले धेरैलाई देखेको छु. त्यसैले यस्ता कुराहरू आँखाले देखेका हुनाले अब कति सँगै आएका साथीभाइहरू होइन, हुन्छ नि भयो साथीभाइहरूको कुरा नखुलाम, खुलाउन पनि हुँदैन, त्यो भनेको उनीहरूको हो, फेरि मानहानिको मुद्दा लाग्न सक्छ क्या, त्यस्तो कुरा गर्न हुँदैन है त. सो साथीहरू आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई होइन यस्तो यस्तो कारणले यिनीहरू चाहिँ गए, तपाईँहरूले चाहिँ सानो युट्युबरको कुरा सुन्नुहुन्न, भ्युज हेर्नुहुन्छ, यस्ता कुराहरूले चाहिँ तपाईँहरूलाई धेरै नै डिफेक्ट गर्न सक्छ. जुन ठुलो अनुहार अथवा राम्रो प्रसिद्ध भएको अनुहारले गरेका कुराहरूको तपाईँहरू चिल्लो अथवा राम्रो कुरामा परेर ए उसले भनेको सबै कुरा राम्रै हुन्छ भन्ने कुरा ठानेर अघि बढ्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू
खाल्टोमा पनि जान सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईहरुलाई अपडेट गरिदिएको छु अरु चाहिँ तपाईहरुकै जिम्मा है त हस त आजको भिडियोमा यति नै र तपाईहरुलाई साच्चै नै मैले भनेका कुराहरु राम्रो लाग्छ भने चाहिँ तपाईहरुले मेरो भिडियो पनि लाइक गर्दिनु होला है